Hello and welcome to this video. I am Sagar Buddha here. Today we are going to learn 10 more beautiful English sentences you can use your daily life and you can use with people. First task is this: you should practice daily with me for good English speaker and bring copy and pen, write down one by one. So let's begin. नमस्कार, म सागर बुढा आजको यस भिडियोमा तपाईलाई धेरै धेरै स्वागत गर्दछु। आज हामीले 10 वटा महत्त्वपूर्ण अंग्रेजी वाक्यहरू सिक्ने छौं जुन चाहिँ तपाईले आफ्नो डेली लाइफमा युज गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौं। यु आर राइट, यु आर राइट, यु आर राइट। यो भनेको चाहिँ तपाई सही हुनुहुन्छ। जस्तै कसैले कुरा गर्छ तपाईसँग हैन, टकिङ गर्छ, कुरा गर्छ, त उसले चाहिँ सही कुरा भनेको खण्डमा यु आर राइट भन्नुपर्छ है। अंग्रेजीमा यु आर राइट भनेर भन्नुपर्छ। अनि यसको मतलब यो हो कि तपाई सही हुनुहुन्छ या तिमी सही छौ। नेक्स्ट सेन्टेन्स इज दिस: वेयर आर यु, वेयर आर यु। यसको मतलब हो कि तिमी कहाँ छौ या तपाई कहाँ हुनुहुन्छ। जस्तै तपाईले कसैलाई यहाँतिर पुरा देख्नु भएको छ नि, यहाँनिर देख्नु भएन, अथवा उ चाहिँ यही आसपासमै छ है, तपाईको नजरमा चाहिँ छैन, यताउता कतै गएको हुन सक्छ, यही आसपासमै। त त्यतिखेर जस्तै उदाहरणको लागि मलाई कसैले बोलायो हैन, सागर वेयर आर यु भन्यो भने चाहिँ यस आई एम हियर भन्नु पर्यो हैन। वेयर आर यु मतलब तपाई कहाँ हुनुहुन्छ। जस्तै कसैले कुरा गरिरहेको छ, उसको कुरा चाहिँ तपाईलाई असत्य लाग्यो या राम्रो लागेन भनेपछि यु आर रङ भन्नु पर्यो। यु आर रङ। अब यसलाई अलि सर्ट फर्ममा भन्दाखेरि यु आर रङ, यु आर रङ। यु आरलाई चाहिँ सँगै मिसाएर यु आर हुन्छ हैन। यु आर YOU RE हैन, YOU RE हुन्छ है, योर, युआर। जस्तै हामी बिस्तारै भन्दाखेरि लङ फर्ममा हामीहरू प्रायः जसो यसरी भन्छौँ, यु आर रङ, यु आर रङ। यसलाई अलि सर्ट फर्ममा यु आर रङ, यु आर रङ। आउनुहोस् अर्को सेन्टेन्स तर्फ बढौँ। जस्तै अब तपाईँ राम्रो देखिनु भएको छ या तपाईँ राम्री देखिनु भएको छ लाई अंग्रेजीमा एउटै फर्मले भन्नुपर्छ है। यु लुक गुड, यु लुक गुड, यु लुक गुड हैन, यु लुक गुड। अब यसलाई अलि सर्ट फर्ममा भन्दाखेरि यु लुक गुड, यु लुक गुड, यु लुक गुड यसरी चाहिँ भन्नुपर्छ। नत्र भने अब हामीहरू बिस्तारै भन्दाखेरि यु लुक गुड हैन। आउनुहोस् नेक्स्ट सेन्टेन्स तर्फ लागौँ। जस्तै हामीले कसैलाई चाहिँ साँझ भेटौँला भनेर भन्नु पर्दाखेरि अब अंग्रेजीमा चाहिँ यसलाई चाहिँ कसरी भन्ने त, अंग्रेजीमा यसलाई यसरी भन्ने: सी यु इन द इभिनिङ। द पनि भन्न मिल्यो, दी पनि भन्न मिल्यो, तपाईको इच्छा। सी यु इन द इभिनिङ। अलि यसलाई स्पिडमा भन्दा सी यु इन द इभिनिङ, सी यु इन द इभिनिङ, सी यु इन द इभिनिङ। अब यसलाई अलि बिस्तारै सर्ट फर्म बिस्तारै भन्दाखेरि सी यु इन द इभिनिङ। यसको मतलब भयो कि साँझ भेटौँला। जस्तै राति भेटौँलालाई अंग्रेजीमा चाहिँ कसरी भन्ने त सोच्नुहोस्। राति भेटौँला अंग्रेजीमा यसरी भन्नुपर्छ राति भेटौँलालाई सी यु एट नाइट, सी यु एट नाइट, सी यु एट नाइट। अब अलि यसलाई सर्ट फर्ममा भन्दा सी यु एट नाइट, सी यु एट नाइट, सी यु एट नाइट, सी यु एट नाइट हैन। यसरी चाहिँ भन्नु पर्यो। भोलि भेटौँला है, कसैलाई भोलि भेटौँला भनेर चाहिँ भन्नु पर्यो भने हामीले चाहिँ अंग्रेजीमा कसरी भन्ने सोच्नुहोस्, सोच्नुहोस्। यसलाई चाहिँ यसरी भन्ने: सी यु टुमारो, सी यु टुमारो, सी यु टुमारो, सी यु टुमारो। यसरी चाहिँ भन्नु पर्यो। यसरी भन्दाखेरि भोलि भेटौँला भयो। अब आउनुहोस् अर्को वाक्यतर्फ लागौँ। जस्तै यो सजिलो छ, एकदम सजिलो छ, सजिलो छ। यसलाई कसरी भन्ने: दिस इज इजी, दिस इज इजी। अलि यसलाई सर्ट फर्ममा भन्दाखेरि दिस इज इजी, दिस इज इजी, दिस इज इजी। अब आउनुहोस् जस्तै यो कठिन छ, यो धेरै कठिन छ, या यो कठिन छ भन्नलाई चाहिँ कसरी भन्ने त अंग्रेजीमा? अब यसलाई यसरी भन्ने: दिस इज डिफिकल्ट, दिस इज डिफिकल्ट। अब जस्तै यो धेरै कठिन छलाई चाहिँ कसरी भन्ने त? दिस इज भेरी डिफिकल्ट, दिस इज भेरी डिफिकल्ट।
अब यसलाई चाहिँ अलि सर्टमा पो भनौँ दिस इज भेरी डिफिकल्ट जस्तै दिस इज डिफिकल्ट यसरी चाहिँ भयो। आजको यस भिडियोमा हामीले चाहिँ 10 वटा चाहिँ वाक्यहरू सिक्यौँ अङ्ग्रेजीका सेन्टेन्सेसहरू 1 बाई 1 तपाईँले लेख्नु पनि भयो। यसलाई लेख्नु भएको छैन भने फेरि भिडियो रिपिट गरेर लेख्न सक्नुहुन्छ तपाईँले, किनभनेदेखि लेखेर सँगसँगै अभ्यास गर्नाले मेमोरी पावर चाहिँ धेरै बढ्छ है। यो मेरो पर्सनल एक्सपिरियन्स हो, किनभने त्यसै चाहिँ अध्ययन गर्दाखेरि चाहिँ त्यति बढ्दैन मेमोरी पावर, लेखेर अनि अभ्यास गरेर चाहिँ धेरै बढ्छ। त यो भिडियो कस्तो लाग्यो? आई एम आस्किङ यु वान क्वेसन, हाउ टु से यो धेरै कठिन छ इन इङ्ग्लिस, राइट डाउन बिलो इन द कमेन्ट बक्स। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला। प्लिज सेयर दिस भिडियो विथ योर फ्यामिली एन्ड विथ योर फ्रेन्ड। उहाँहरूले पनि सिक्न सक्नुहुन्छ अङ्ग्रेजी र हामीले जानेको जति सेयर गर्छौँ ज्ञानहरू। त सब्सक्राइब गर्नुहोस्, प्लिज सब्सक्राइब दिस च्यानल एन्ड हिट बेल आइकन, देन सेलेक्ट अल नोटिफिकेसन फर न्यू भिडियोज। फेरि भेटौँला अर्को भिडियोमा। यति भन्दै आजको भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। सी यू अगेन एन्ड टेक केयर, बाई बाई, टेक केयर।